एक्सपेरिमेन्टको लागि चाहिँ मेन रिक्वायरमेन्ट चाहिँ के हो भन्दाखेरि भेरिएबल्सहरू भन्छ त्यसलाई त्यो भेरिएबल्सहरू जाने सबै आइडेन्टिफाई हुनु पऱ्यो कुन कुन चिजहरू भेरिएबल्सहरू चाहिँ के के चिजहरू चाहिँ चेन्ज हुनसक्छ सो तपाईँलाई बोर्ड गर्दिन तपाईँलाई धेरै कम्प्लेक्स म गर्दिनँ सो बेसिकली तपाईँको के छ भन्दाखेरि यसमा कन्ट्रोल ग्रुपमध्ये एक्स दुइटा कन्ट्रोल ए कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्ट ग्रुपमा अरू भेरिएबल्स दुवै त्यो एक्स बाहेक सब एक्स सबै कन्सटेन्ट हुनुपऱ्यो अरू केही पनि चेन्ज हुनु भएन ओके सो द्याट्स द एक्सपेरिमेन्टको प्रोसेस र अब सोसियोलोजी साइकोलोजीको बिगेस्ट प्रब्लम के थियो भन्दाखेरि तपाईँलाई यो एक्सपेरिमेन्ट कसरी गर्ने मान्छेको केसमा कसरी तपाईँले चाहिँ उसलाई भनौँ न कुनै मान्छेमा मां एक्सपेरिमेन्ट गर्यो भने त अब्जेक्टमा एक्सपेरिमेन्ट गर्यो त उसलाई चाहिँ भनौँ न तपाईँले एउटा एयर कन्डिसन रुममा राख्यो कुनै पनि सब्सट्यान्समा उसलाई जाने चल्न दिएन लक गरेर राख्यो पानी पनि दिएन ह्युमिडिटी पनि छिरिदिनु होइन त्यो एउटा अब्जेक्टले चाहिँ अब्जेक्टलाई चाहिँ गर्न सक्ने भयो ब्याक्टेरिया पनि फ्रिजमा राख्यो गर्न सक्ने भयो तर ह्युमन बिङलाई कसरी जाने अरू भेब भेरिएबलबाट उसलाई कसरी टाढा राख्ने भन्दाखेरि द्याट्स द प्रब्लम होइन तर यसको बारेमा धेरै त्यसलाई जाने त्यो हेपोथिसलाई एकदम न्यारो डाउन गऱ्यो भने अब एकदमै जर्नलाइज हेपोथिसिस गऱ्यो भने चाहिँ एकदमै असम्भवै हुन्छ त त्यो हेपोथिसिसलाई चाहिँ एकदमै स्मल चिजलाई टेस्ट गर्नको लागि हेपोथिसिस गर्यो भने यो सम्भव हुन्छ र फ्रिकनोमिक्स र वाइएक्सिसको जुन राइटरहरूले त्यो त्यो जुन एउटा भनौँ उनीहरूको त्यो इकोन त्यो वर्गको इकोनोमिस्ट त्यसलाई चाहिँ उनीहरूले फियल्स एक्सपेरिमेन्ट भनेका छन्